न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै विभिन्न ठाउँबाट विभिन्न राष्ट्रहरूबाट आजको यो हाम्रो न्यू लाइफ गोस्पल चर्चको वचनको सेवामा जोडिनुभएका प्रभुका जनहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र म आशा गर्दछु अनि विश्वास पनि गर्दछु यहाँहरू सबैलाई प्रभुले सुरक्षित राख्नुभएको छ। अनि के छ भने विशेष गरिकन आज संसारमा कति राष्ट्रहरूमा मात्र मण्डली कलिसिया एकसाथ भएर सेवा गरिरहेका छन्, तर बाँकी राष्ट्रहरूमा अहिले पनि कलिसियाहरूको ढोका खोलिएको छैन। हामी कोठामा, घरमा अनि परिवारमा हामी सेवा गरिरहेका छौँ। र मलाई एउटा कुराको चासो छ, त्यो के भने जब यो लकडाउन सकिन्छ, पेन्डेमिक सकिन्छ, त्यति बेला कलिसिया एकसाथ आराधना गर्नको लागि चर्चको ढोका खोलिँदा कति प्रभुका जनहरू चाहिँ फेरि चर्चमा आउँछन् भन्ने मलाई अलिकति चासो छ। किनभने धेरै नयाँ नयाँ मानिसहरू प्रभुमा आइरहेका छन्, तर धेरै पुराना मानिसहरूले एउटा बहाना बनाएर कलिसियादेखि धेरै टाढा गइरहेका छन्, सेवा सङ्गतिबाट टाढा गइरहेका छन्। हामी जान्दैनौँ, फोनबाट हामी खबर गर्छौँ, हामी सेवा गर्दैछौँ, बाइबल पढ्दैछौँ भन्छन्, अब के गर्दैछन्, प्रार्थना गर्दैछौँ भन्छन्, के गर्दैछन् हामीलाई थाहा छैन। अन्तको दिनहरूमा मानिसहरूमा एक किसिमको दुःख, कष्ट, पीडा, परीक्षा, समस्या, रोग, बिमार हरेक कुराले इन्टक्सिकेटेड हुनेछन् अथवा तिनीहरू सबैले मात लाग्नेछन्। मानिसहरूले प्रभुको राज्यप्रति एकदमै विमुख भएर जानेछन्। त्यस कारणले गर्दा आज म तपाईहरुसँग जगको बारेमा बोल्दैछु र आज म जतिसक्दो थोरै समय लिने मेरो प्रयास छ। किनभने मैले पार्ट 1 पहिले गएको हप्ता मैले तपाईहरुसँग सेयरिङ गरिसकेको छु। आज पार्ट 2 हो, दुई प्रकारको जग, लुका 6 अध्यायको 46 र 49 पदबाट। र हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, यो समय तपाईको हातमा यो समय यो वचनलाई राख्दछौँ र विशेष गरिकन पवित्र आत्मा तपाईमा हामी भरोसा गर्दछौँ, तपाईमा भर पर्दछौँ। प्रभु तपाईले मेरो मुख, मस्तिष्क, हृदयलाई लिनुहोस्। साथसाथै जतिले आज यो भिडियो हेरिरहेका छन् उनीहरूको पनि सम्पूर्ण अङ्ग प्रत्यङ्गलाई लिनुहोस् भनी प्रार्थना गर्दछु। हामी सबैको तपाईको आवाज सुन्ने हाम्रो आत्मिक कान खोलिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। तपाईको महिमा देख्ने हाम्रो आँखा खोलिदिनुहोस् र साथसाथै तपाईको वचन बुझ्ने हाम्रो मन खोलिदिनुहोस् र हाम्रो तपाईको वचन धारण गर्ने हाम्रो हृदय खोलिदिनुहोस्। तपाईको वचन सुन्न, तपाईको वचन धारण गर्न हामी तपाईको उपस्थितिमा आएका छौँ। तपाईको वचनलाई प्रभु हाम्रो हृदयद्वारा ग्रहण गर्नेछौँ प्रभु, र हाम्रो जीवनलाई तपाईले परिवर्तन गराउनु हुनेछ। प्रभु तपाईलाई महिमा दिन्छौँ। अन्धकारको शक्ति, शङ्का अनि अविश्वासलाई येशूको नाममा बाँध्दछ। रोग बिमारलाई पनि येशूको नाममा बाँध्दछौँ। येशूको नाममा आमेन। र मैले तपाईलाई गएको शनिबार दुई प्रकारको जगको भाग 1 मा बलियो जगको बारेमा मैले सेयरिङ गरेको थिएँ। आज हाम्रो विश्वासी जीवनमा, हाम्रो विश्वासमा कमजोर जगको बारेमा तपाईहरुसँग सेयरिङ गर्नेछु। हुनसक्छ कतिले हेरिराख्नु भएको छ, तपाईलाई लागिरहेको होला मेरो ख्रीष्ट येशूमा मैले बलियो जग राखेको छु भनेर। नहुन सक्छ। त्यसकारण आज परमेश्वरको सन्देश प्रार्थना सहित सुनौ। परमेश्वर आज मसँग बोल्नुहुनेछ भनेर। लुका 4 को 46-49 मा मैले भनेको कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ। 47 पदमा जो म कहाँ आउँछ, मेरो वचन सुन्छ र ती अनुसार गर्छ, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो, जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। अनि जब भल चल्यो र जल प्रवाह उर्लिएर त्यस घरमा ठोक्यो, त्यस घरलाई हल्लाउन सकेन, किनकि त्यो पक्का बनाइएको थियो। अनि त्यहाँनिर किनभने त्यो गहिरो खनेर चट्टानमाथि बसालिएको थियो। तर 49 मा तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो।
तब त्यस घरमाथि भल आएर ठोकियो, तब त्यो घर तुरुन्तै ढल्यो र त्यस घरको सर्वनाश, ठुलो सर्वनाश भयो। आज म तपाईँहरूलाई 49 पदको त्यो मानिसको बारेमा, त्यो जगको बारेमा सेयरिङ गर्नेछु। अनि यहाँनिर भल आयो, जल प्रभाव आयो, आपद विपद समस्याहरू अनि संसारका परीक्षाका कुराहरू, यी कुराहरू हुन् ती भलहरू अनि जल प्रवाहहरू जसले विश्वासको घरलाई लडाउँछ। अनि घरको जग कमजोर भएर घरहरू छ, धेरै ऐतिहासिक भवनहरू छन् आज हाम्रो वरिपरि पनि छ, किनभने लिक्विफेक्सन भनेको जब भूकम्प आउँछ अनि जमिनलाई हल्लाउँछ, त्यो माटोलाई एकदमै निचोरिन्छ अनि जल मूलहरू फुटेर जगमा आउँछ अनि जमिन सबै एकदमै हिलोमय भएपछि घर भाँसिन्छ। त्यो लिक्विफेक्सन हो। त्यो बाहेकका घरहरू कसरी ढलेका छन् म तपाईँहरूलाई एक दुईवटा घरको बारेमा बताउँछु। धेरै अगाडि किन यो म बताउँदैछु भने कमजोर जगमा राखेको भवनहरू ढल्छन्। 13औं शताब्दीमा बनेको पिसा सहरको धरहरा, त्यसलाई के भन्छ त टावर अफ पिसा भन्छ, त्यो चाहिँ ढल्किरहेको 10 डिग्री ढल्केको छ। अहिले टुरिस्ट इन्ट्रेस्टको कुरा, टुरिस्ट एट्र्याक्सनको कुरा चाहिँ इटलीमा पिसा सहरमा, अनि त्यो चाहिँ ढल्किरहेको 10 डिग्री ढल्केको छ। सबै मानिसहरू हेर्न जान्छन्। अनि पछि मानिसहरूले, इन्जिनियरहरूले थाहा लाउँदा उनीहरूले थाहा गरे त्यसको बेस एकदमै 3 मिटर मात्रै रहेछ त्यसको बेस, अनि साँगुरो रहेछ। त्यो बनाइयो अनि तिनीहरू बनाउँदै लाँदाखेरि जति चाहिँ उनीहरूले बनाउँदै लगे अनि अर्कोपट्टि माटो थुपारेको रहेछ। त्यसले के भयो त कालान्तरमा आएर त्यो पिसा धरहरा एकापट्टि ढल्कियो। किन? त्यसको जग गहिरो थिएन अनि त्यसको जग त्यो भित्रको मार्बलमा थोरै डायमिटरमा मात्र राखिएको रहेछ, त्यसकारण त्यो भवन ढल्कियो। अहिले त्यो 13औं शताब्दीमा, अहिले 700 वर्ष भयो त्यो धरहरा बनाइएको। अहिले पनि हामी पोस्टकार्डतिर देख्छौँ, इटलीको बारेमा हेऱ्यौँ भने त्यो पिसाको धरहरा पाउँछौँ, टावर अफ पिसा, होइन? किन त्यो भयो त? धरहराको जग कमजोर भएको कारणले। अर्को भर्खरै 2009 सालमा जुन 29 गते सङ्घाईमा एउटा 13 तले अपार्टमेन्ट्स यसरी पल्ट्यो। यस्तो थियो, 13 तले यसरी पल्ट्यो, भाँचिएन त्यो, यसरी पल्ट्यो। अनि त्यहाँ के भयो त? वैज्ञानिकहरूले पत्ता लगाए, इन्जिनियरहरूले, त्यसको चाहिँ के भएको रहेछ त? जगको चाहिँ तिनीहरूले जग बनाएकोमा चाहिँ के भइरहेको रहेछ त? स्वाम्पी रहेछ। त्यो स्वाम्प वरिपरि बिल्डिङ छ तर त्यो क्षेत्रमा परेन, अनि त्यसको चाहिँ त्यो स्वाम्पी भएको कारण अथवा अलिकति दलदल टाइपको भएको कारणले गर्दाखेरि त्यो भवन ढल्कियो। अनि त्यो भवनले एकजना मात्र कर्मचारीमा 13 तलाको थियो, त्यो कम्प्लिट भएको थिएन, झ्याल ढोकाहरू लाउँदै थियो, त्यो भवन ढल्क्यो। अनि भर्खरै हाम्रो हालसालै केही वर्ष अगाडि मात्र यो हैदराबादमा 6 तले बिल्डिङ भत्कियो। त्यो कहिले? डिसेम्बर 8 तारिक 2016मा त्यो 6 तले बिल्डिङ भत्कियो। अनि जवाहरलाल नेहरू टेक्निकल युनिभर्सिटीबाट अथवा इन्जिनियरिङ युनिभर्सिटीबाट मानिसहरूको ठुलो इन्जिनियरहरूको, विज्ञहरूको टिम त्यहाँ पत्ता लगाउनु गयो के भएर ढल्यो भनेर। अनि तिनीहरूले पनि के पत्ता लगाए त? त्यो बिल्डिङको 2वटा मेन पिल्लरमा त्यस चाहिँ धापमा थियो। इन्जिनियरहरूले राम्रो नसुकाइकन लगाएको कारणले गर्दा त्यो भवन ढल्क्यो। 5 जना मानिसहरू मरे। यस्ता धेरै धेरै घटनाहरू छ। अनि प्राय त्यो घरको भवनको चाहिँ जग राम्रो नभएको कारणले, अनि एउटा इन्जिनियरले बिल्डिङ ढल्नुका 5वटा कारणहरू बताएछन्। जगहरू कमजोर भएको कारण, एक जग माटो, राम्रो माटोमा अथवा चट्टानमा अथवा राम्ररी नराखिएको कारण भवन ढल्छ। नम्बर 2, निर्माण सामग्री बलियो नहुनु, होइन? डुप्लिकेट अथवा कन्ट्र्याक्टरहरूको, ठेकदारहरूको अतिरिक्त कमाइ गर्ने,
होइन। जस्तै 3/1 सिमेन्ट मिसाउनु पर्नेमा 4/1 मिसाउनेमा 6/1 मिसाएको कारणले गर्दाखेरि होइन त्यो भवन राम्रो कङ्क्रिट नभएको कारणले के हुन्छ, निर्माण सामग्रीहरू बलियो नहुनुको कारण ढल्छ, कहिले नक्कली सामानहरू लगाएको कारण। 3 नम्बरमा कामदारहरूले पनि गल्ती गर्छन्, ठिक ठाउँमा राखिदिँदैनन् होइन। त्यो एकदम स्वाभाविक छ, किनभने ह्युमन डिफिसियन्सी चाहिँ पनि हुन्छ। अनि चौथोमा निर्धारित वजनभन्दा धेरै हुनु। यो घरको जगले कति वेट थाम्नु सक्छ त्यसको वास्ता नगरिकन त्योभन्दा माथि धेरै तला थप्नु, हेभी कुरा राख्दै लानु, जग कमजोर छ माथि हेभी कुरा राख्दै लानु, त्यसले पनि भवन ढल्छ। 5 नम्बरमा भवनको स्तर र क्षमता टेस्ट नगर्नु। यो संसारका ठुल्ठुला इन्जिनियरहरूले यो 5वटा देखाएका छन्। आज किन म तपाईँहरूलाई भन्दैछु भने बाइबलले हामीलाई, परमेश्वरलाई धेरैपल्ट भवन निर्माण गर्ने मानिसहरूको रूपमा दाँजेको छ। परमेश्वर आफै पनि उहाँ निर्माण गर्ने व्यक्ति हुनुहुन्छ भनेर दाँज्नु भएको छ। 1 कोरिन्थियन 3:9-11 किनकि हामी प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षकहरू, मैले ब्रेकेटमा राखेको छु, परमेश्वरका सहकर्मी हौँ। कलिसिया निर्माणमा परमेश्वरका सहकर्मी हौँ। तिमीहरू चाहिँ परमेश्वरका खेत हौ। हरेक विश्वासीहरू परमेश्वरका खेत हौ अनि परमेश्वरका भवन हौ। पौलुसले भन्दछ, मलाई 10मा मैले पढेँ, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउन निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै लान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिएको छ येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। तपाईँ हाम्रो क्रिस्चियन जीवन पनि त्यो हो, किन हामीलाई प्रभु येशू ख्रीष्टमा निर्माण गर्नको लागि परमेश्वरले प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू उहाँले हाम्रो जीवनमा ल्याइदिनुहुन्छ, हामीलाई उहाँहरूको जीवनमा राखिदिनुहुन्छ। त्यसै कारण तपाईँ र मलाई मेन्टरको खाँचो छ, परामर्शदाताको खाँचो छ। यदि कुनै क्रिस्चियनको मेन्टर छैन भने, परामर्शदाता छैन भने ऊ पूर्ण रूपमा ख्रिस्टमा निर्माण हुन सक्दैन। आज धेरै मानिसहरूलाई परामर्शदाता, मेन्टर्सको मुनि बस्न मन पर्दैन, किनभने मानिसमा एउटा के छ त, स्वतन्त्रता, एउटा इन्डिपेन्डेन्ट माइन्डेड, स्वतन्त्रता मानसिकता व्याप्त भएर गएको छ। कोही पनि कसैको अधीनमा रहन चाहँदैन। तर मेन्टरसिप भनेको अधीनमा रहनु होइन, मेन्टरसिपमा निश्चित रूपमा वृद्धिको लागि निर्देशिका अथवा सरसल्लाह प्राप्त गर्नको लागि हो। त्यसकारण तपाईँ र मेरो जीवनमा परमेश्वरले प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू र शिक्षकहरू राखिदिनुहुन्छ। 5-fold मिनिस्ट्री, 5वटा सेवकका बोलाट पाएका मानिसहरू ल्याइदिनुहुन्छ, हामीलाई उनीहरूको जीवनमा राखिदिनुहुन्छ, ताकि उनीहरूको प्रत्यक्ष निगरानीमा, प्रत्यक्ष परामर्शमा हामी आत्मिक रूपमा हामी बढ्दै जान सकौँ अनि हामी आशिषित हुन सकौँ र हाम्रो र उहाँहरूको सेवकै अथवा सङ्गतिको पारस्परिक सङ्गतिद्वारा हामी दुवै पक्ष आशिषित हुन सकौँ भनेर। र यहाँ फेरि के भन्छ त, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ। हरेक विश्वासीहरू परमेश्वरका खेत हुनुहुन्छ, वचन छरिएको हुन्छ, वचन छरिएको हुन्छ र परमेश्वरका भवन हौ। हामी परमेश्वरका भवन हौ। कसरी हामीले हाम्रो आत्मिक घरको जग राखेका छौँ त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँ 60 वर्ष विश्वास गरेको पुग्यो भन्दैमा तपाईँको विश्वासको घर ख्रिस्ट येशूमाथि राखेको छ भने ग्यारेन्टी हुँदैन। त्यसको तपाईँको दिनको क्रिस्चियन जीवनको चर्चा, परिचर्चा, के अरे अन्तर्क्रिया, हिँड डुल उठ बसले स्पष्ट देखाउँछ तपाईँको जग ख्रिस्ट येशू हुनुहुन्छ कि हुनुहुन्न। त्यस कारणले म तपाईँहरूलाई आज यो सबै कुराहरू बताउने छु। यहाँनिर के छ भने लुका 6:49
गैर जिम्मेवार निर्माता, गैर जिम्मेवार भनेको इरेस्पोन्सिबल, जसले वचन सुन्यो तर त्यो अनुसार गर्दैन, त्यो यस्तो मान्छे हो जसले जमिनमाथि जग बिनाको घर बनाउँछ। बाइबलमा अपन सेन्ड भनेर लेखिएको छ कति अनुवादमा, बलुवामाथि, किन धेरै परिश्रम गर्नु पर्दैन। त्यसकारण तपाईँ जो आज यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँले परमेश्वरको वचनमा गहिरिनु भएको छैन, ख्रीष्ट यीशुलाई तपाईँको दिनको जीवनचर्यामा दैनिक जीवनमा खोज्नु भएको छैन, तपाईँले एज इट इज तपाईँको लाइफ चलिरहेको छ, तपाईँ वचन अध्ययन गर्नुमा, वचनबाट तपाईँले मोती डुब्की मारेर मोतीहरू निकाल्नुमा तपाईँले परिश्रम गर्नु भएको छैन भने म तपाईँलाई ग्यारेन्टी दिन्छु कि तपाईँको आत्मिक भवन ख्रीष्ट यीशुमाथि निर्माण भएको छैन, ख्रीष्ट यीशुमाथि निर्माण भएको छैन। यस कारणले गर्दा त्यो घर जब पानी पर्छ, पानीले हान्छ, भल ठोकिन्छ अनि करेन्ट आएर हान्छ, त्यो घर ढल्छ र त्यो घरको ठुलो सर्वनाश हुन्छ, ठुलो सर्वनाश हुन्छ। म तपाईँलाई के विश्वास गर्नुहुन्छ? तपाईँको विश्वासको मलाई चासो छैन, विशेष गरी ख्रीष्ट यीशुले कलिसियालाई उठाउने आउने बारेमा। मेरो बारेमा सोध्नुहुन्छ भने म प्री ट्रिबुलेसन र्याप्चर विश्वास गर्ने मानिस हुँ। ख्रीष्ट यीशु महान सताउटकाल भन्दा पहिले नै कलिसियालाई उठाउन आउनुहुन्छ, तर सताउटकाल भन्दा अघि होइन, महान सताउटकाल भन्दा अघि, ट्रिबुलेसन एन्ड ग्रेट ट्रिबुलेसन। यसको मतलब त्यो सताउटदेखि हामी डराएर होइन, किन ख्रीष्ट यीशुले कलिसियालाई परमेश्वरको क्रोधको निम्ति नियुक्त गर्नुभएको होइन। त्यो क्रोधको निम्ति नियुक्त कसलाई गरिएको छ? संसारका मानिसलाई, जसले विश्वास गर्दैन, जसले सुनेर पनि विश्वास गर्दैन, जसले लापरवाहीको जीवन जिउँछ, उनीहरूको निम्ति हो। तर जिम्मेवारपूर्वक विश्वासको जीवनमा जिउने क्रिस्चियनको लागि होइन। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो आत्मिक घरको जग कहाँ राखेका छौँ त्यसले निर्णय गर्छ। अनि प्रभु यीशुको वचन सुन्ने तर पालन नगर्ने मानिस कस्तो? त्यो गहिरो नखनिकन, परमेश्वरको वचनमा परिश्रम नगरिकन होइन, बलुवामाथि घर बनाउने मानिस जस्तै हो। आज तपाईँ र मैले होइन, तपाईँ र मैले के माथि हाम्रो विश्वासको जीवन टेकाएका छौँ? म तपाईँहरूसँग 4टा कुराहरू गर्छु आज। नम्बर 1, आफ्नो जीवनको जग वचन ख्रीष्टमाथि नराख्ने चट्टान येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले भन्नुभयो, म यो चट्टानमाथि मेरो कलिसिया खडा गर्नेछु, नर्कका फाटकहरू विजय हुने छैनन्। नर्क भन्ने बित्तिकै त्यो पछि आउने नर्क होइन, आज नर्कीय फाटक जसले त्यसको निम्ति ढोका खोल्दछ। फाटक एउटा ढोका हो, त्यसमाथि आज सताउट आउँछ, खेदो आउँछ, परीक्षा आउँछ, धेरै क्रिस्चियनहरू गिर्छ। किन? उनीहरूको चट्टानमाथि घर निर्माण भएको थिएन। नम्बर 1 मा जसले वचन त सुन्छ तर पालन गर्दैन। याकुब 1:22-23 मा, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। धेरै तपाईँ वचन सुन्नुहुन्छ, अहिले सुन्दै हुनुहुन्छ, तपाईँ बिहान बाइबल पढ्नुहुन्छ, आज युट्युब, फेसबुक, जुम, तपाईँले कति प्रशस्त गरेर वचन सुन्नुहुन्छ। तर वचन के सुन्ने मात्र होइन, तर पालन गर्ने हो, आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहारमा आइना हेर्छ। अनि यसै कारण सुन्छ तर पालन गर्दैन भने यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार आइनामा हेर्छ। यसै कारण सबै फोहोर कुरा तर जब आइनाबाट हटेर जान्छ ऊ आफूलाई आइनामा केही पनि देख्दैन। 21 पदमा, तर तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तर के चाहिँ 21 पदले के भन्छ? तिमीहरूको हृदयमा रोपिएको हरेक वचन सुन्नुहुन्छ, तपाईँको हृदयमा वचन रोपिँदैछ। हरेक जब बाइबल खोलेर पढ्नुहुन्छ, प्रभु येशू ख्रीष्टको वचन तपाईँको हृदयमा रोपिँदैछ। त्यसलाई विनम्रसँग धारण गर। तपाईँको पापले त्यसलाई रोपिनु दिँदैन भने पश्चाताप गर्नुहोस्।
तपाईँ पापमा जिउँदै हुनुहुन्छ भने त्यो वचनले तपाईँलाई घोच्दैछ भने, हेर्नुहोस्, तपाईँले बाइबल पढ्दाखेरि बाइबलले केवल तपाईँलाई स्याबासी मात्रै दिँदैन, उत्साह मात्रै दिँदैन, आनन्द मात्रै दिँदैन, तर बाइबलले तपाईँलाई चिर्छ, बाइबलले तपाईँलाई घोच्छ, बाइबलले तपाईँलाई हिर्काउँछ। किनभने परमेश्वरको वचन घन जस्तो हो, परमेश्वरको वचन दुई धारे आत्माको तरवार हो। परमेश्वरको वचनले तपाईँलाई काटछाट गर्छ। यदि तपाईँ बाइबल पढ्नुहुन्छ, परमेश्वरको वचनले तपाईँलाई घोच्दैन, हिर्काउँदैन, तपाईँ वचन सुन्नुहुन्छ, घोच्दैन, हिर्काउँदैन भने दुईवटा कुरा, कि तपाईँ सिद्ध हुनुहुन्छ कि त तपाईँको हृदय एकदमै कठोर बनिसकेको छ। अब तपाईँलाई केही पनि लाग्दैन तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। यदि तपाईँको हृदय नम्र छ भने तपाईँलाई परमेश्वरको वचनले काट्छ। किन काट्छ? तपाईँ सुध्रिनको लागि। परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई काटछाट गर्नुहुन्छ ताकि फल फलाउँ भनेर। आज धेरै विश्वासीहरू के गर्छ, कलिसियामा जान्छ अनि पास्टरलाई दोष जान्छ, पास्टरले मलाई आज वचनबाट साह्रै घोच्यो भनेर। होइन, तपाईँ बनिनुहोस् भनेर हो। तपाईँलाई परमेश्वरले काटछाट गर्नुहुन्छ। इन्टेन्सनली पास्टरले तपाईँलाई काटछाट गर्दैन। पास्टरले तपाईँलाई हेरेर परमेश्वरको वचन तयार गरेको हुँदैन, प्रार्थना गरेर तयार गरेको हुन्छ। त कसैलाई घोच्छ भने सायद तपाईँमा त्यो घटी कमी हुनसक्छ। यहाँ के भन्छ भने, तर तपाईँले नम्रतापूर्वक धारण गर्नुहोस् परमेश्वरको वचनलाई। मानिलिउँ तपाईँ मतपान गर्नुहुन्छ, मतवालीपन त्याग भन्यो भने यसले मलाई भन्यो होइन, प्रभु साँच्चै तपाईँको वचनले भन्दछ त्याग दिनुहोस्। तपाईँ व्यभिचारमा जिरहनु भएको छ भने, व्यभिचार नगर भनेको छ भने तपाईँले चित्त दुखाउने कुरा छैन। प्रभु तपाईँको वचनले भन्छ मैले व्यभिचार नगर्नु भनेर, मैले व्यभिचार गर्नु मिल्दैन, पश्चाताप गर्नुहोस्। मूर्ति पूजा गर्दै हुनुहुन्छ, मूर्ति पूजा रुपियाँ पैसाको लोभ पनि हो, बाइबलले भन्छ लालच। मूर्ति पूजा ख्रीष्ट यीशुको ठाउँमा कसैलाई राख्नु भएको छ भने त्यो मूर्ति पूजा हो। त्यो नगर भन्दैछ भने तपाईँले पश्चाताप गर्नुहोस्। तपाईँलाई परमेश्वरको वचनले काटछाट गर्दैछ। नम्रतासँग धारण गर्नुहोस्, त्यसले तपाईँको प्राणलाई बचाउन सक्छ। कलसी 3:16 ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। तपाईँले वचनलाई आफ्नो हृदयमा राख्नुभयो भने न, धारण गर्नुभयो भने न, तपाईँको जीवनमा प्रशस्त गरी परमेश्वर बास गर्नुहुन्छ। किन तपाईँको जीवनमा परमेश्वरको वचन बास गर्नु पर्यो? किनकि तपाईँलाई टाइम टु टाइम परमेश्वरले तपाईँको उहाँको वचनद्वारा तपाईँलाई निर्देशन दिनुहुन्छ। तपाईँभित्र वचनै छैन भने परमेश्वरले तपाईँलाई बाहिरबाट केही पनि देखाउनुहुन्न, तपाईँ भित्रबाट उहाँले देखाउनुहुन्छ। त्यसै कारण तपाईँभित्र वचन बास गर्नु पर्यो। कलसी 2:7 भन्छ धन्यवाद दिने काममा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जडा गाडिएको र निर्माण भएका विश्वासीमा दरिलो भएका हो। हामी के गर्नु पर्यो? उहाँमा जरा गाडिएको हुनु पर्यो, ख्रीष्ट येशूमा जरा गाडिएको र उहाँमाथि बसाइएको र विश्वासमा दरिलो हामी हुनु पर्यो। यो सबै कुरा के हो त? हामी उहाँमाथि निर्माण हुनु पर्यो। तर तपाईँले वचन सुन्नुहुन्छ, पालन गर्नुहुन्छ हुन्न भने तपाईँको घर, आत्मिक घर बलुवामाथि छ। कुनै पनि दिन तपाईँले नसोचेको, आशा नगरेको अनि तपाईँलाई विश्वासै नगरेको परीक्षा आयो भने, सतावट र खेदो आयो भने तपाईँलाई म ग्यारेन्टी दिन्छु तपाईँले जीवनको पुस्तकबाट आफ्नो नाम लेख्नुहुने, नाम काटेर फ्याँक्नुहुनेछ, आफै मेटाउनु हुनेछ। किन? तपाईँको जग, तपाईँलाई लाग्छ होला म कहिले पनि त्यो गर्ने छुइनँ। होइन, तपाईँको जग वचनमाथि छैन, तपाईँको जग ख्रीष्ट येशूमाथि छैन। किन? बलुवामाथि छ। किन? तपाईँ वचन सुन्नुहुन्छ तर पालन गर्नुहुन्न। नम्बर 2मा अनि त्यसैमा किनभने वचनले विश्वास बढ्छ। पहिलो तिमोथी 1:19-20 विश्वास र सच्चा विवेक कायम राख। आफ्नो विवेकलाई कसैले बाधा गर्न नदिनुहोस्। तपाईँको विवेकलाई कसरी मानिसले बाधा पुर्याउँछ, हामी यो गरौँ त्यो गरौँ, वचन सम्मत छैन, तपाईँ विवेकले हुन्न भनिरहेछ तर तपाईँ गर्नुहुन्छ। किन? उनीहरूले बाधा पुर्यायो। त्यसैले विश्वास र वचनलाई, विश्वास र विवेकलाई स्वच्छ कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर विश्वासका जहाज डुबाएको छ।
हेर्नुहोस्, किन ख्रीष्ट येशूमा हामी जरा हालिएका छैनौँ, हाम्रो जग ख्रीष्टमा राखेका छैनौँ भने हाम्रो विवेकलाई कसैले पनि हल्लाइराख्न सक्छ, विश्वास हल्लिराख्न सक्छ अनि जहाज डुब्छ। पावलले दुईटा मान्छेको नाम तोकेर भनिदिएको छ, हाइमेनियस र अलेक्जेन्डर, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकोस् भनेर शैतानको हातमा सुम्पिएको छु भनेको उसलाई प्रार्थना गर्दा छोडिदियोस् उनीहरूको निम्ति। हेर्नुहोस्, वचनमा गहिरिनु भएको छ भने तपाईँ निन्दा गर्न छाड्नुहुन्छ। अनि वचनमा विश्वास ख्रीष्ट येशूमा घर निर्माण छैन भने तपाईँले मत्ती 7 21, 22, 23 पाउनुहुन्छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछ, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ? हेर्नुहोस्, ख्रीष्ट येशूमाथि तपाईँको जग राख्नु भएको छैन भने पनि स्थिर तपाईँले विश्वास गरेको कारण पवित्र आत्माले उहाँको दान वरदान तपाईँलाई दिनुहुन्छ। अगमबानी बोल्नुहुनेछ, ज्ञानको वचनको वरदानहरू चलाउनुहुनेछ, के हो कसरी हुनु आयो थाहा पाउनुहुनेछ, विश्वास बुद्धिको वचनको वरदान तपाईँ जान्नुहुनेछ, कारण के रहेछ, समाधान के तपाईँले थाहा पाउनुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। तर के भन्छ भने वचनले, त्यो दिन मलाई भन्ने छन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ? र अनि म तिनीहरूलाई सफासँग भन्ने छु, सफासँग, ध्यान दिनु, सफासँग, स्पष्टसँग, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू, मबाट दूर हौ। अगमबानी बोल्नुहोस्, चङ्गाइ गर्नुहोस्, आश्चर्य कर्म गर्नुहोस्, भूत धपाउनुहोस्, तर तपाईँ ख्रीष्ट येशूमा तपाईँ जरा हालिएको जग राखिएको हुनुहुन्न भने तपाईँको विश्वासको घर बलुवामाथि छ। लुका 13:25-27 भन्छ, घरको मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउनेछौ, प्रभु हाम्रो निम्ति ढोका खोलिदिनुहोस्। र उनले जवाब दिएर भने, तिमी कहाँबाट आएका हौ, म चिन्दिनँ। तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँको सामुन्ने खायौँ पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्नेहरू, मबाट दूर हौ। आज कति कलिसियाको सेवामा जानुभएको छ, प्रभु त्यहाँ उहाँको सेवकहरू मार्फत बोल्नुभएको छ, प्रचार सुन्नुभएको छ। त्यो दिन तपाईँको लागि ढोका बन्द भएको दिन तपाईँले थाहा पाउनुहुन्छ, तपाईँको विश्वासको जग ख्रीष्ट येशूमाथि थिएन। आज म तपाईँहरूलाई भन्दैछु, यी कुराहरू छ भने तपाईँको जग ख्रीष्ट येशूमाथि छैन। यो कस्तो मानिस हो? यो नम्बर 1 मा वचन सुन्ने तर पालन नगर्ने। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ? नम्बर 2 मा जसले ख्रीष्टको आगमन प्रिय ठान्दैन। 2 तिमोथी 4:8 मा, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ। धार्मिकताको मुकुट पावलले भने अनुसार हामी सबैको लागि हो। जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँका पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हामी सबैलाई दिनुहुनेछ धार्मिकताको मुकुट। तर कस्तोलाई? उहाँको आगमनलाई प्रिय ठान्ने। प्रभु येशू आज आउनुहोस्, भोलि आउनुहोस्, चाँडै आउनुहोस् भनेर उहाँको आगमनलाई प्रिय ठान्नेहरू। लुका 17 26देखि 36 सम्म म पढेर सुनाइदिन्छु। नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, आज मानिसहरू खाँदैछ, पिउँदै थिए, मानिसहरू पिउँदैछन्, विवाहबारी गर्दै थिए अनि विवाहबारी पनि गरिरहेका छन् र विवाहमा दिइरहेका थिए। जल प्रलय आयो, सबै नष्ट पार्यो। रेप्चर आउँछ, मानिसहरू सबै जान्छ। लोतको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। आज मानिसहरू त्यही छ,
खाँदैछ, पिउँदैछ, किनबेच गर्दैछ, रोप्दैछ, बनाउँदैछ। अनि तपाईँलाई लाग्छ होला कि हामी क्रिस्चियन चाहिँ गर्दैनौँ? हामी क्रिस्चियनले पनि गर्छौँ, तर हामीभित्र एउटा अवेरनेस हुन्छ, सचेतना हुन्छ, कुनै दिन ख्रीष्ट येशू चाँडै आउँदै हुनुहुन्छ र हामीले त्यो सबै कुराहरू खाँदै गर्दै पनि, पिउँदै गरे तापनि, अनि बनाउँदै गरे तापनि, अनि रोप्दै गरे पनि, किनबेच गर्दै पनि हामीभित्र एउटा सचेतना आउँछ, प्रभु येशू आज या भोलि आउनुहुन्छ। हाम्रो सबै लगाव त्यो कुरामा हुँदैन। यदि तपाईँको त्यो कुरामा लगाव हुँदैछ भने तपाईँले ख्रीष्ट येशूलाई उहाँको आगमनलाई प्रिय ठान्नुहुन्न। मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। त्यस दिन जो घरको कौसीमाथि छ त्यसको म यसलाई पास गरेँ 32मा, लुतको पत्नीलाई याद गर। लुतको पत्नीलाई तपाईँले डेड सीमा, मृत सागरमा इजरायल एकपल्ट जानुहोस् है कसै गरेर पनि, किनभने येशू आउनुभएको देशमा एक दिन इजरायल अन्तको दिनमा वर्ल्ड क्यापिटल हुनेछ। अहिले नै गएर जानुभयो भने तपाईँलाई गाह्रो हुने छैन त्यो दिन। त्यहाँनिर लुतको श्रीमतीको स्ट्याच्यु भन्छ, ठुलो नुनको ढिका छ। तर हालसाल आर्कियोलोजिस्टहरूले पत्ता लगायो भन्छ त्यो पछि फर्केर हेरेको कारण, किनभने उसको जग परमेश्वरमा थिएन, ऊ पछि फर्केर हेऱ्यो। हामीलाई सम्झना गराइएको छ, तिमीहरू पनि ख्रीष्टमा जग राखेको छैनौ भने बार बार पछि हेर्ने गर्छौ। किन लुतले आफ्नो ज्वाइँहरूलाई सम्झ्यो, छिमेकीहरूलाई सम्झ्यो, अनि त्यो त्यहाँको सबै असल कुराहरू सम्झ्यो, सदोम र गमोराको, अनि नुनको ढिका बन्यो। जसले आफ्नो प्राण बचाउन खोज्छ त्यसले सो गुमाउनेछ, र जसले आफ्नो प्राण गुमाउँछ त्यसले सुरक्षित राख्नेछ। म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो पिदिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एकजना लगिनेछ, अर्को चाहिँ छोडिनेछ। हेर्नुहोस् त, त्यो दिन प्रभु येशूको आगमन प्रिय नठान्ने मानिसहरू सबै कुराहरू खरानी भएर जानेछ। त्यसकारण तपाईँ र म जहिले पनि सचेत हुनु पर्यो। तपाईँ येशूको प्रभु नआए पनि हुने थियो, यति छिटो लागिरहेको छ भने तपाईँको जग बलुवामाथि राख्नु भएको छ। येशू आएको दिन तपाईँका सबै स्ट्रक्चरहरू जानेछ। नम्बर 1 तपाईँको विश्वासको स्ट्रक्चर जाने, इभन तपाईँको सेवकै जानेछ तपाईँ नै नरहेपछि। डरलाग्दो कुरा हुनेछ। नम्बर 3मा, जसले धनको सेवा गर्छ, धनको सेवा गर्नुहुन्न भनेको रुपियाँ पैसा फ्याँक्दै हिँड्नु भनेको होइन, रुपियाँ पैसा नकमाउनु भनेको होइन, तर त्यो प्रतिको हाम्रो लगाउ चाहिँ नहोस् भन्ने खोजेको। येशूले भन्नुहुन्छ मत्ती 6:24मा, कसैले 2 मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ, धनको सेवा एकसाथ गर्न सक्दैनौ। आज तपाईँलाई कति लाग्छ होला यो गलत हो, तर प्रभु येशू कहिले गलत हुनुहुन्न। तपाईँसँग 3-4टा उदाहरणहरू छ। आज कति तपाईँले देखिरहेको धनको सेवा गर्ने क्रिस्चियनहरू विश्वासमा कमजोर भएका छन्, अनि कति धनको सेवा गर्ने विश्वासीहरू परमेश्वरको राज्यभन्दा पनि संसारको राज्यमा धेरै लगाव गरिरहेका छन्। नम्बर 3मा चाहिँ कति धनको सेवा गर्ने विश्वासीहरू तपाईँले देख्दै विश्वासबाट हटेर गएका छन्। तपाईँलाई थाहा छ त्यो कुरा, मैले यो भन्दै गर्दाखेरि। अनि यहाँ के भन्छ भने फिलिप्पी 3:19मा, धनको सेवा गर्नेहरूलाई विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो। उसको एजेन्डा के हुन्छ त? पैसा कमाउने। तिनीहरूको आफ्ना श्रममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छ। अघि मैले भने संसारिक कुरामा लागिरहन्छ। तिनीहरूको के रहेछ त? पेट नै तिनीहरूको ईश्वर। पहिलो तिमोथी 6:5मा, बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन्, अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भने तिनीहरूले ठान्छन्। भक्ति ख्रीष्टलाई विश्वास गर्नु,
ख्रिस्टलाई विश्वास गर्नु भनेको चाहिँ फाइदा उठाउनु हो, प्राप्ति गर्नु हो होइन भनेर सोच्छन्। आज कति यसरी आउने मानिसहरू फाइदा क्रिस्चियन भयो भने फाइदा हुन्छ, क्रिस्चियन भयो भने धन कमाइन्छ, नाम कमाइन्छ, विदेश गइन्छ, कति यस्ता सोच्ने मानिसहरू आज उनीहरू विश्वासमा छैनन्। तर विश्वासमा क्रिस्चियनहरूलाई विरोध गर्ने मानिसहरू बनेर गएका छन्। किन? उनीहरूको आशा पुरा भएन। ख्रीष्ट यीशुले हामीलाई धनको सेवा गर्नको लागि, विश्वास चाहिँ प्राप्त गर्ने उपाय, घर प्राप्त गर्ने, गाडी प्राप्त गर्ने, विदेश जाने, धनी हुने, यो कारण हामीलाई बोलाउनु भएको होइन, हामीलाई उद्धार दिन बोलाउनु भएको। जो मानिसले जगमा घर बनाएको थिएन तिनीहरू आज ब्याकस्लाइड भएर उनीहरूले क्रिस्चियनहरूको विरोध गर्ने मानिसहरू बनेका छन्। आज तपाईँ कहाँ हुनुहुन्छ? रोमी 16:18 भन्छ, भाइ हो, रोमी 16:18, तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएको धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरू माथि नजर राख, तिनीहरूबाट अलग्गै बस्छ। हामीलाई परमेश्वरको वचन, सिकाइएको वचनको विरुद्धमा फुट हाल्ने अनि बाधा विघ्न ल्याउनेहरूलाई चिन्ह भनेछ, मार्क देम भनेछ, अनि आफूलाई अलग राख। बाइबलमा हितोपदेश भनेछ, धर्मी जनहरूले आफ्नो साथी रोज्नमा होशियार हुन्छन्। अनि यहाँ के भन्दछ भने, किनभने यस्ताहरूले ख्रीष्ट हाम्रो प्रभुको निम्ति होइन तर आफ्नै पेटको निम्ति सेवा गर्दछन्, आफ्नै पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाको हृदयलाई धोका दिन्छन्। तर धन सम्पत्ति सबैले क्रोधको दिनमा केही फाइदा दिँदैन। हितोपदेश 11:4 भन्छ, क्रोधको दिनमा धन सम्पत्ति केही मोलको हुँदैन तर धार्मिकताले मृत्युबाट छुटाउँछ। हेर्नुहोस्, धन सम्पत्तिको सेवा नगर्नुहोस् प्रियहरू। धन सम्पत्तिको सेवा भनेको तपाईँको लगाउ परमेश्वरको राज्यभन्दा कसरी धन सम्पत्ति प्राप्त गर्ने, कसरी धन सम्पत्ति बढाउने। यदि तपाईँ परमेश्वर र धन सम्पत्तिलाई एकै ठाउँमा राख्नुभयो भने म तपाईँलाई भन्छु, परमेश्वरलाई भन्दा ज्यादा धन सम्पत्तिलाई माया गर्न थाल्नुहुनेछ। आज तपाईँ र मेरो प्रेम प्राप्त गर्नलाई दुईटा कुराले प्रतिस्पर्धा गरिरहेको छ होइन। दुईटा कुराले, एउटा प्रभु यीशुले, अर्को धन सम्पत्तिले। तपाईँ र मेरो परमेश्वरप्रतिको प्रेम, लगाव र समर्पणलाई खोसेर लानको लागि शैतानले धन सम्पत्ति हामीमाथि खनाइरहेको छ। तर धन सम्पत्ति के त हामीलाई प्रेम गर्दैनौँ भनेर फ्याँकिनु होइन, त्यसलाई हामीले परमेश्वरको राज्यमा कसरी सदुपयोग गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ भनेछ, किन धन सम्पत्तिले र्याप्चरको दिनमा तपाईँलाई फर्स्ट क्लासको टिकट दिँदैन। धन सम्पत्तिले, यदि तपाईँले खराब तरिकाले धन सम्पत्ति कमाउनु भएको छ भने परमेश्वरले तपाईँलाई हेरिराख्नु भएको छ, त्यो दिन तपाईँको र्याप्चरमा उड्ने ग्यास छुट्छ। धन सम्पत्तिले सहायता गर्दैन। म केही उदाहरणहरू भन्छु तपाईँलाई। धनले रुङ्दैन। सी क्विन भन्ने आयरल्यान्डको बिलिनियर थियो, बिलिनियर। उसको कति थियो? $6 बिलियन थियो उसँग 2008 तर 2011 ऊ ब्याङ्क्रप्ट भयो, दिवाला पल्ट्यो, उसको ब्याङ्क्रप्ट भयो। अनि 700 मिलियनको ऋण उसलाई लाग्यो र हरेक महिना 10,000 युरो उसले तिर्नुपर्ने उसले दण्ड पायो। थाहा छ? ऊ जब त्यति बेला के भयो त, उसको परिवार, उसको टाकटुक उसले कति मात्र उसको हातमा रह्यो? $15,000 मात्र रह्यो। हिजोको 6 बिलियनको मालिक सबै स्वाह भएर गयो 2 वर्षमा। अनि ऊ $750 मिलियन को ऊमाथि ऋण आयो। हरेक महिना 10,000 युरो 2 वर्षसम्म तिर्ने उसलाई अदालतले फैसला सुनायो र उनीहरूको परिवारको निम्ति खालि $15,000, हाम्रो 15 लाख रुपियाँ मात्र भयो। हिजोको $6 बिलियन को मालिक केवल 2 वर्षमा। आज तपाईँले
किन बाइबलमा भन्छ धन सम्पत्ति कमाउन दास जस्तो नघोटी भनेको छ। तपाईँ विश्वासको आडमा क्रिस्चियनिटीको आडमा घोटिरहनु भएको छ भने तपाईँ चाँडै नै दिवाला पल्टिनुहुन्छ। नपल्टे पनि ऱ्याप्चरको दिन तपाईँ पल्टिनु नै हुनेछ। हेर्नुहोस् बर्नार्ड मेडअफमा म 2009मा अमेरिकामा हुँदाखेरि एउटै नै के अरे ट्याब्लेटमा एकदमै उसको चाहिँ ब्रेकिङ न्युजहरू आइरहन्थ्यो। बर्नार्ड मेडअफ बुढो मान्छे, ऊ अहिले 2009मा ऊ डुब्यो। अमेरिकाको रियल इस्टेट बिजनेस गर्दा सबैलाई डुबायो। अमेरिका रेसेसनमा जानु पर्यो। $50 बिलियन उसले हिनामिना गर्यो। ऊ कति मजाले हिँडेको थियो, अहिले 150 वर्षको जेल सजाय भोगिरहेछ। 13 शताब्दी अरू धेरै यस्ता मानिस छन्। अनि 13 शताब्दीमा माली देशको, अफ्रिकाको माली देशको राजा मान्सा, मिडिएबल एजमा ऊ जस्तो धनी कोही पनि थिएन, किनभने ऊसँग 400 बिलियन थियो। 400 बिलियन। ऊ मदिनामा जाँदाखेरि, मक्कामा ऊ तीर्थयात्रा गरेर जाँदा ऊ इस्लाम थियो। अनि ऊ इजिप्टमा 1 महिना बस्यो। उसले यति ज्यादा सुन बाँडिदियो मानिसहरूलाई, इजिप्टको अर्थतन्त्र नै असर पर्यो। अनि उसले फेरि फर्केर आउँदाखेरि उसले त्यो सबै सुन किन्यो र उसले इजिप्टलाई बचायो तहस नहस हुनुबाट। तर 30 वर्षको अन्तरालमा 1330मा उसले सबै गुमायो, जिरो भयो, जिरो। अनि हिजोको राजा जिरो भएर माग्नेको स्थितिमा पुग्यो। धन सम्पत्तिले रुङ्दैन प्रियहरू, ख्रीष्ट येशूले रुङ्नुहुन्छ, ख्रीष्ट येशूले बचाउनुहुन्छ। त्यसकारण तपाईँ धन सम्पत्ति कमाउनुमा, धन सम्पत्ति थुपार्नुमा तपाईँ सेवा गरिरहनु भएको छैन। तपाईँको जग ख्रीष्ट येशूमाथि छैन, ख्रीष्ट येशूमाथि छैन, चट्टानमाथि छैन। जब समस्याहरू आउनेछन्, जब मुद्रास्फीतिहरू आउनेछन्, इकोनोमी फेल हुनेछ, त्यति बेला तपाईँ मेरो जग कहाँ रहेछ भन्ने थाहा पाउनुहुनेछ। र अन्तमा अझै एउटा मान्छे, एलेन स्ट्यानफोर्ड भन्ने मान्छे अहिले 110 वर्षको जेल सजाय भोगिरहेछ। ऊ 2-3वटा देशको सिटिजन भएको थियो। ऊ एउटा मेइडेन आइल्यान्ड भन्ने, एन्टिग्वा भन्ने त्यो एटलान्टिक के अरे त्यो के भन्छ त्यो बहर के अरे जमैका भएको के भन्छ त्यसलाई, क्यारिबियन आइल्यान्डमा मेइडेन भन्ने आइल्यान्डको मालिक थियो। ऊ बिलिनियर थियो, तर ऊ गयो। अब 110 वर्षको जेलमा छ। उसले दुनियाँलाई डुबायो। हेर्नुहोस्, रुपियाँ पैसाको मोह यति डरलाग्दो हुन्छ। त्यसै कारण येशूले भन्नुभएको होइन, मानिसको भएको धन सम्पत्तिले उसको जीवन रहँदैन। तर तपाईँ ख्रीष्ट येशूमा जग हालिनु भएको छ भने परमेश्वरको वचनले भन्दछ, इमानदारहरूलाई उहाँले कुनै पनि असल कुरा उनीहरूको जीवनबाट वञ्चित गर्नुहुन्न। उहाँको वचनमा विश्वास गर्नुहोस्, उहाँको धार्मिकता र उहाँको राज्यको खोजी गर्नुहोस्, सबै कुरा तपाईँको जीवनमा थपिनेछ। अनि म अन्तमा जसको लगाव यो संसारसँग छ, यो संसारको विषयवस्तुसँग छ, उसले पनि परमेश्वर अथवा ख्रीष्ट येशूमाथि जग हालेर आफ्नो आत्मिक घर बनाएको हुँदैन। यो पहिलो यूहन्ना 2:15-17 भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, संसारको कुरामा हुँदैन। 16 किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। तपाईको जग केमा राख्नु भएको छ? संसारको नाम, दाम, काम
नाम दाम काममा तपाईँले आफ्नो विश्वासको जग बनाउनु भएको छ भने चाँडै चाँडै तपाईँको जग हल्लिनेछ। आज धेरै मानिसहरूले मैले एउटा किताब पढेको थिएँ, कलिसियाको प्राचीन चर्चहरूको फादर भनिने मध्ये क्लेमेन्टले के भनेको थियो भने, म युनानी दर्शनको कुरा नमिसाई सुसमाचार प्रचार गर्न सक्दिनँ। आज जसरी हामीले ख्रीष्ट यीशुको अद्वितीयतालाई, परमेश्वरको अद्वितीयतालाई, परमेश्वरको वचनको अद्वितीयतालाई प्रमाणित गर्नको लागि विभिन्न धर्ममा लेखिएको छ, यस्तो छ उस्तो छ भनेर हामी ती धर्महरूको कुराहरू गर्छौँ, धर्मशास्त्रको कुरा गर्छौँ। होइन, जिजस इज युनिक, बाइबल इज युनिक। You don't have to go through all those things to prove Jesus is unique or prove God is unique. Bible is unique. पढ्दैन, तपाईँलाई फिलोसफी चाहिँदैन। तपाईँले केवल परमेश्वरको वचन र ख्रीष्ट येशूमा तपाईँले सबै आफ्नो आशाहरू लगाउनु भयो भने परमेश्वरले तपाईँलाई बचाउनुहुनेछ। अन्तिम पद पढ्नेछु, यूहन्ना 12:42-43। तरै पनि शासकहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे, तर फरिसीको डरले, किनभने तिनीहरूले विश्वास त गरे तर तिनीहरूले आफ्नो आत्मा, प्राण, शरीर ख्रीष्ट येशूमाथि राखेनन्। त्यसै कारण फरिसीहरूको डरले गर्दा र तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। हेर्नुहोस्, आज कति हेर्नुहोस्, तपाईँ हालेलुया पनि भन्नुहुन्छ, जय मसीह भन्नुहुन्छ, यता पनि ठिक्क उता पनि ठिक्क। कति तपाईँ मानिसबाट नाम होइन, यहाँ के भन्छ भने, किनभने परमेश्वरको प्रशंसा भन्दा मानिसको प्रशंसा तिनीहरू बढी रुचाउँथे। टर्न कोट भन्छ अङ्ग्रेजीमा, टर्न कोट, उल्टा सुल्टा लाउनु मिल्ने खालको कोट। यदि तपाईँ यस्तो तरिकाको जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको लगाव संसारमा छ, मुखमा चाहिँ येशू ख्रीष्ट छ भने तपाईँको जग चट्टानमाथि छैन, बलुवामाथि छ। एउटा उदाहरण भनेर म सक्छु। धेरै वर्ष अगाडि अमेरिकामा सिभिल वार भयो। उत्तरपट्टिकोलाई युनियन फोर्स भन्थे, दक्षिणपट्टिकोलाई चाहिँ कन्फेडरेसन फोर्स भन्थे। कन्फेडरेसन आर्मीको लुगा चाहिँ ग्रे कलरको थियो, तर नर्थको चाहिँ युनियन आर्मीको चाहिँ निलो थियो। अनि तिनीहरू लडाइँ भयो। त्यति बेला अमेरिकामा 13वटा स्टेट थियो। अनि उनीहरूको लडाइँ भयो, जतासुकै लडाइँ हुँदै गयो। अनि कति मानिसहरूको बसोबसा चाहिँ सीमामा थियो। अनि तिनीहरूको कति आफन्तहरू युनियन आर्मीमा थिए, अनि कति चाहिँ कन्फेडरेसन साउदर्न आर्मीमा थिए। अनि उनीहरूलाई हामी अमेरिकन हो, साउदर्नहरूले चाहिँ के गर्थे त, कमारा राख्नुपर्छ, किन साउदर्नहरू खेतीपाती गर्नेहरू थिए। अनि उनीहरू चाहिँ खेतीपाती गर्ने रेड नेक भएको कारणले, रेड नेक चाहिँ डढ्छ नि घाममा, अनि खेतीपाती मात्र गर्ने भएको कारण कमारा ज्यादा चाहिन्थ्यो काम गर्न। तर नर्थको मान्छेहरूले ज्यादा इन्डस्ट्रियलिस्टहरू थिए, तिनीहरू ज्ञान गुणका कुराहरू धेरै अलिकति लिबरल यस्ताहरू थिए। अनि उनीहरूले चाहिँ के गरे त, कमाराहरू छोडिनुपर्छ, दक्षिणले होइन, लडाइँ भयो बिचमा। लडाइँ हुँदाखेरि के भयो त, त्यो मान्छेले जसको आफन्तहरू नर्थ युनियनमा पनि थियो, कन्फेडरेसनमा पनि थियो, दुवैलाई माया गर्ने कारण म यता पनि जान्न यता पनि जान्न भनेर नर्थको चाहिँ ज्याकेट लगायो, निलो ज्याकेट लगायो, पेन्ट चाहिँ फेरि साउथको ग्रे पेन्ट लगायो। यसो गरेपछि दुवैले मलाई के गर्दैन होला भनेर। तर जब त्यस चेपारोमा पर्यो, साउथकोहरूले उसको कम्मरदेखि माथि देखेछ, फेरि नर्थकोहरूले कम्मरदेखि मुनि, यो साउथको पेन्ट लगाएको कारण। अनि के भयो, ऊ यता भाग्छ उता भाग्छ, दुवैतिरबाट ठोक्छ त उसलाई त। अनि उसको पालो सबैभन्दा पहिले पेन्ट खोलेर फ्याँकिदियो, ठ्याक्कै नर्थबाट कम्मरदेखि मुनि हान्नु छोडिदियो। अनि ज्याकेट पनि खोलेर फ्याँकिदियो, तल्लोहरूले पनि कम्मरदेखि माथि हान्नु छाडिदियो। नाङ्गे भएपछि दुवैतिरले हान्नु छोडिदियो। हेर्नुहोस्, तपाईँको लगाव कहाँ छ? परमेश्वरको राज्यमा छ, ख्रीष्ट येशूमाथि छ भने तपाईँलाई शैतानले हमला गर्छ। तर तपाईँको जग ख्रीष्ट येशूमाथि छैन भने शैतानले तपाईँलाई धुलो पिठो बनाउँछ। प्रियहरू,
म तपाईँलाई आज चुनौती दिन्छु, एउटा कुरा रोज्नुहोस्। बलुवामा घर बनाउनु भएको छ भने यदि मैले 4टा तपाईँहरूलाई बुन्दा दिएको छु, यो कुनैमा तपाईँ हुनुहुन्छ भने प्रस्ताव गर्नुहोस्, ख्रिस्ट येशूमाथि जग राख्नुहोस्। तपाईँको रुपियाँ पैसाले तपाईँलाई बचाउँदैन, तपाईँको फिलोसफीले तपाईँलाई बचाउँदैन, तपाईँको अध्ययनले बचाउँदैन, केवल ख्रिस्ट येशूले। तपाईँलाई थाहा छैन, आज र्याप्चर नभए सायद भोलिको दिन देख्नुहुन्छ तपाईँ थाहा पाउनु। प्रभु येशूको आगमन, गोप्य आगमन र तपाईँको जीवनको बारे तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्न। धेरै मानिसहरूले भोलि धेरै असल कुराहरू सोचेका थिए, आधा रातमै बितेर गए, हामीलाई थाहा छैन। त्यसकारण आउनुहोस् प्रस्ताव गरौँ। यदि हाम्रो जीवन ठिक छैन भने, हाम्रो जग बलुवामा राखेका रहेछौँ आजको दिनसम्म भने हामी फर्कौँ। परमेश्वरले जहिले पनि हामीलाई चान्स दिनुभएको छ। आज तपाईँहरू कतिलाई प्रभु येशूले बोलाउँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ कि तपाईँको विश्वास उहाँमाथि होस् भनेर, तपाईँको विश्वास चट्टानमाथि होस् भनेर। त्यसमा फर्किनुहोस्। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। वचन सुन्ने मात्र होइन, गर्ने हामी हुन आवश्यक छ। जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।